लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र पछिल्लो समयमा विभिन्न कम्पनीहरूले आफ्नो थर्ड क्वार्टरको रिपोर्ट पनि निष्कासन गर्ने क्रम चाहिँ जारी रहेको छ र यो भिडियोमा हामी कुरा गर्नेछौँ इन्भेस्टमेन्ट सेक्टरबाट, जसमा पनि निफ्रा ब्याङ्कले पनि आफ्नो थर्ड क्वार्टरको रिपोर्ट चाहिँ निष्कासन गरिसकेको छ। यसको मार्केट प्राइस भनेको 198 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ। वेट अफ क्यापिटल 21 अर्ब, 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको यो कम्पनीको 245 रुपियाँ रहेको छ भने सबैभन्दा लोएस्ट प्राइस भनेको 182 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। इपिएस थर्ड क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको 6.09% 9 रुपियाँ रहेको छ। पी रेसियो 30.92 रहेको छ। रिटर्न अन इक्विटी यो कम्पनीको 5.79 रहेको छ र बुक भ्यालु 113.49 रुपियाँ देख्न सक्नुहुनेछ। र यो कम्पनीमा अब सरकारको लगानी 10% छ, त्यस्तै गरेर पब्लिक होल्डिङ 40% र प्रमोटर होल्डिङ यो कम्पनीको 60% रहेको तपाईँले देख्न सक्नुहुनेछ। र अब यो कम्पनीको विशेष गरेर अब तपाईँले थर्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्नुहुन्छ भने ठिकै नै रहेको छ, होइन? अब यो कम्पनीको इपिएस ग्रोथ पनि 22% भएको तपाईँले देख्न सक्नुहुन्छ, होइन? अब यसलाई अलिकति फाइनेन्सियल तवरबाट हेर्छौँ भने, यसको फाइनेन्सियल सेक्टरबाट हेर्छौँ भने अब पेड अफ क्यापिटलमा यसको वृद्धि भएन, होइन? ब्रिजअपमा 15% यसको वृद्धि भएको तपाईँले देख्न सक्नुहुन्छ। डिपोजिट फ्रम कस्टमरमा तपाईँले हेर्नुहुन्छ भने 24.37 रहेको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यो कम्पनीको इन्ट्रेस्ट इन्कम 1% बढेको देख्न सक्नुहुन्छ। नेट इन्ट्रेस्ट इन्कम गत वर्षको तुलनामा 2% गिरावट छ। नेट प्रफिट र डिस्ट्रिब्युटेबल प्रफिटमा पनि गत वर्षको तुलनामा गिरावट नै देख्न सकिन्छ। इपिएस बुक भ्यालु रिटर्न अन इक्विटी गिरावट नै रहेको छ, होइन? अब तर यसको चाहिँ के छ भन्दाखेरि अब यो कम्पनी भनेको चाहिँ अरू ब्याङ्कहरू जस्तो होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो, होइन? अब अरू ब्याङ्कहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि अरू ब्याङ्कले चाहिँ अब पैसा हामी जस्तो सर्वसाधारणको पैसाहरूलाई चाहिँ यिनीहरूले लगानी गरेर के गरिराखेका हुन्छन् त भन्दा यिनीहरूले चाहिँ नाफा अथवा ऋण दिएर नाफा कमाउने चाहिँ यिनीहरूले गरेका हुन्छन्। तर अब यो निफ्रा ब्याङ्क भनेको एउटा इन्भेस्टमेन्ट कम्पनी भएको कारणले गर्दाखेरि यसले अरू कम्पनीमा जस्तो अब ब्याजमा पैसा लगाएर, होइन, अरूलाई लोन दिएर पैसा उठाउने होइन यसको, होइन? यसले चाहिँ ठुला ठुला प्रोजेक्टहरूमा लगानी गर्ने अनि त्यसपछि बल्ल रिटर्न दिने हो, होइन? अब निफ्राको सेयर मूल्यलाई अहिले हामीले हेर्छौँ भने लगभग 3 वर्ष अगाडि जुन मूल्यमा हामीले पाइरहेको थियौँ यो कम्पनीको सेयर अहिले हामीले त्यही प्राइसमा पाइरहेका छौँ, होइन? अहिले अब तपाईँले टेक्निकल्ली पनि हेर्नुहुन्छ भने यो कम्पनीको सेयर एकदमै सस्तो मूल्यमा छ। र अब अझै योभन्दा मुनिसम्म पनि आएको थियो, 180 सम्म पनि यो कम्पनीको सेयर मूल्य चाहिँ आएको तपाईँले देख्न सक्नुहुन्छ। र यसको बढेको पनि थियो, होइन? बिचमा 250 सम्म पनि पुगेको थियो, फेरि एउटा राम्रो करेक्सन चाहिँ यसमा आएको तपाईँले देख्न सक्नुहुन्छ। अब यो कम्पनीमा चाहिँ इभन एज अ ट्रेड गर्ने हो भने एउटा मिड टर्मको लागि गर्न सकिन्छ, होइन? 5-7 महिना, होइन, होल्ड गर्न सकिने किसिमले गर्न सकिन्छ। तर यो कम्पनी कस्तो हो भने ट्रेड गर्न गर्ने खाले कम्पनी होइन, किनभने यसको ठुलो सेयर सङ्ख्या मार्केटमा छ। त्यो हिसाबले गर्दाखेरि 2-4 लाख कित्ता किनेर त यसको सेयर मूल्य कति नै बढ्छ र, होइन? त्यो कारणले गर्दाखेरि यो ट्रेड भन्दा पनि इन्भेस्ट गर्ने खालको कम्पनी हो, है? अब निफ्राको कुरा गर्ने हो भने यसको प्रोजेक्टहरू कस्तो कस्तो खालको प्रोजेक्टहरू छ त, होइन, यो कुरा पनि हामीले हेर्न सकिन्छ। यसको राम्रो प्रोजेक्ट प्लानहरू रहेको छ, तथापि अब यसले जुन पैसाहरू लगानीकर्ताहरूबाट उठाएको छ त्यो पैसा चाहिँ अब यसले लगानी गर्दैछ धमाधम, होइन? यसको भनेको चाहिँ विभिन्न प्रोजेक्टहरू छ, होइन, यसले लगानी गर्ने चाहिँ, है, यहाँ हेर्छौँ भने
अब यसले लगानी गर्ने चाहिँ विभिन्न प्रोजेक्टहरू छ, जस्तो इन्डस्ट्रियल सेक्टरमा, टुरिज्म सेक्टरमा, पब्लिक प्राइभेट पार्टनरसिपमा, स्पेसल इकोनोमिक जोनहरूमा, एजुकेसन सेक्टरमा, होइन यसले चाहिँ यसरी चाहिँ आफ्नो लगानीको चाहिँ के गरिराखेको छ, होइन इनर्जी हाइड्रो पावर सेक्टरमा पनि यसले लगानी गर्न गरिराखेको छ। अनि त्यस्तै गरेर अब तपाईँको केबल कारहरूमा, कन्स्ट्रक्सनहरूमा, होइन हेल्थ केयर, अर्बानहरूमा यसले चाहिँ लगानी, इन्फर्मेसन टेक्नोलोजी, ट्रान्सपोर्टेसन, होइन यो यस्तो खालको सेक्टरमा यो कम्पनीले चाहिँ लगानी गर्दैछ। भनेपछि अब यो यस्तो खालको सेक्टरमा लगानी गरिसकेपछि त कति लाग्छ त, आफ्नो प्रोजेक्ट कम्प्लिट हुन पनि समय लाग्छ, अनि प्रोजेक्ट कम्प्लिट भएर अनि त्यसपछि बल्ल प्रोजेक्टले आफ्नो नाफा कमाउन थालेपछि मात्रै चाहिँ के हुने हो त, यो कम्पनीले लगानीकर्तालाई रिटर्न दिने हो। त्यो हिसाबमा हेर्दाखेरि तपाईँले यो कम्पनीलाई कुन रूपमा लगानी गर्ने त, होइन कुन रूपमा हेर्ने त भन्दाखेरि, तपाईँले यसलाई लङ टर्मको लागि लगानी गर्ने, होइन 8-10 वर्षको लागि लगानी गर्ने, होइन अब यतिको सस्तो प्राइसमा पाउँदाखेरि सकिन्छ भने थपेर राख्ने, होइन यसको सेयर प्राइस महँगो पनि छैन, तपाईँको 200 भनेको अब 2-3 हजारले पनि तपाईँलाई मजाले पुगिहाल्छ 10 कित्ता किन्नलाई। तर अब यसलाई तपाईँले 10 कित्ता किनेर राखिराख्ने होइन, तपाईँले सक्नु तपाईँले के गर्ने भन्दाखेरि सेयर थपिराख्ने के, कम्तीमा पनि महिनामा तपाईँले एकचोटि यसको सेयर किन्न सक्नुहुन्छ, होइन मासिक रूपमा। जस्तो हामी एसआइपीको कुरा गर्छौँ, एसआइपी भनेको म्युचुअल फन्डहरूमा मात्र हुँदैन क्या, होइन कम्पनीको सेयरमा पनि हामीले एसआइपी गर्न सकिन्छ। निफ्रामा तपाईँको निफ्राको सेयरमा तपाईँले एसआइपी गर्नुभयो भने तपाईँको लागि राम्रै हुन्छ भन्ने मलाई लाग्छ, सस्तो पनि छ। तपाईँले अब कम्तीमा नि महिनाको 10 कित्ता त किन्न सक्नुहुन्छ, होइन 10 कित्ता 10 कित्ता हरेक महिना किन्दै जानुहोस्, अथवा चाहिँ अब 100 कित्ता 100 कित्ता किन्दै जानुभयो भने त अझै राम्रो, धेर थोर जति सक्नुहुन्छ त्यतिको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो कम्पनीमा चाहिँ एसआइपी गर्न सक्नुहुन्छ, होइन लङ टर्ममा चाहिँ यो कम्पनीले राम्रै रिटर्न दिने सक्ने सम्भावना भएको कारणले तपाईँले यो कम्पनीलाई हेर्न सक्नुहुन्छ। बाँकी तपाईँको चोइसको कुरा, यो कम्पनीको सेयरमा लगानी गर्नुहोस् भनेको पनि होइन, इन्फर्मेसनल भिडियो मात्रै हो यो है। थ्याङ्क यू सो मच।